स्वागत छ हजुरहरुलाई नेपाली वेब डेभलपमेन्ट कोर्समा। आजको भिडियोमा हामीहरु के हेर्ने छौं भने आईडी र क्लास है। आईडी र क्लासमा चाहिँ के डिफरेन्स छ भन्ने विषयमा चाहिँ हेर्ने छौं। त्यो भन्दा अगाडि म हजुरहरुलाई के भन्छु भने हाम्रो चाहिँ यो नेपाली वेब डेभलपमेन्ट कोर्सको चाहिँ प्लेलिस्ट रहेको छ। हजुरहरुले यता हेर्न सक्नुहुन्छ है। हाम्रो कतिवटा भिडियो भनेपछि 7 वटा भिडियो आइसकेको छ। जुन हाम्रो लेटेस्ट भिडियो थियो इनलाइन एन्ड ब्लक एलिमेन्ट, जो एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो एचटीएमएल को लागि, वेब डेभलपमेन्ट को लागि इनलाइन र ब्लक एलिमेन्ट सम्झन एकदमै आवश्यक छ। त्यसैले यदि हजुरहरुले यिनीहरु भिडियोहरुलाई हेर्नु भएको छैन भने प्लिज आई विल रिकमेन्ड कि म तपाईहरुलाई के रिकमेन्ड गर्छु भने यो जुन भिडियोहरु छ नि यो चाहिँ हेर्नु होला है। सबैले यो भिडियो फर्स्ट देखि हेर्नु होला, अनि मात्र हजुरहरुलाई एउटा बेसिक अन्डरस्ट्यान्ड अनि राम्रो नलेज चाहिँ तपाईहरुलाई मिल्छ है। म यति भन्दै के गर्छु भने हाम्रो जुन फोल्डर थियो नि, तपाईहरुलाई थाहै छ यदि तपाईहरु मलाई फलो अप गर्दै आउनु भएको छ भने हाम्रो एउटा फोल्डर छ है। फोल्डर भित्र चाहिँ म के गर्छु भने एउटा नयाँ फोल्डर बनाउँछु। फोल्डर भित्र पनि नयाँ फोल्डर, नेपाली वेब डेभलपमेन्ट फोल्डर भित्र म के गर्छु भने भिडियो 6 हैन है, भिडियो 8 नामको फोल्डर बनाउँछु। भिडियो 8 नामको फोल्डर बनाइसकेपछि भिडियो 8 फोल्डर भित्र जान्छु। भिडियो 8 फोल्डर भित्रको आइसकेपछि हेर्न सक्नुहुन्छ है। म अहिले कहाँ छु त, भिडियो 8 फोल्डर भित्र छु है। अनि म के गर्छु भने शिफ्ट राइट क्लिक गर्छु है। के गर्छु त, शिफ्ट राइट क्लिक गरिसकेपछि ओपन विथ कोड आउँछ, अनि ओपन विथ कोड गर्छु है। यस्तो गरिसकेपछि अब के हुन्छ हेर्नुस् है। जस्ट म यसलाई कन्ट्रोल प्लस ले यसलाई जुम गर्छु अलिकति। यस गरिदिनुस् है। यस आई ट्रस्ट द अर्थर्स। ओके, कन्ट्रोल प्लस गर्नुस् त। ओके, अब चाहिँ नर्मल देखिरह है आई थिंक मेरो हिसाबबाट। अब नाम के लेख्नु पर्छ भनेपछि index.html हाम्रो पुर्ख्यौली नाम हो है यो। हामीहरु सबै जति पनि डेभलपरहरु छ नि तपाईहरुले हेर्नुभयो होला html को नेम चाहिँ इन्डेक्स दिन्छ। किन भन्दाखेरि यो हाम्रो पुर्ख्यौली नेम हो html फाइलको। जस्ट तपाईहरु एजुम गर्नुस् है, मैले गफ दिएको यो चाहिँ। तर हामी यता के सिक्न आछौं भने आईडी र क्लास बीच HTML मा के डिफरेन्स छ त भन्ने विषयमा चाहिँ हेर्न आएका छौं है। अब आईडी भनेको के हो त, सबैभन्दा पहिला यो बुझ्न आवश्यक हुन्छ। त्यो भन्दा अगाडि पनि हामीले के बुझ्न आवश्यक हुन्छ भने क्लास र आईडी मा डिफरेन्स के छ त। अब आई थिंक दुवै कुराले एउटै सेन्स बनाउँछ, तर पनि केही छैन। आउनुस् तपाईहरु पीसी मा है, जस्ट फर फन कमान्ड प्यालेटमा जानुस्। कमान्ड प्यालेटमा गइसकेपछि स्क्रिन कास्ट मोडलाई चाहिँ मैले अन गर्छु। यदि तपाईहरुले अन गर्न चाहनुहुन्छ भने गर्नु, नगर्नुस्, तपाईहरुको लागि यो खासै रिलेभेन्ट नि छैन है। अब म के गर्छु भने एउटा बोइलर प्लेट लगाउँछु। शिफ्ट 1 प्रेस गरेर चाहिँ बोइलर प्लेट लगाइसकेपछि बोइलर प्लेट आउँछ। अनि म यो टाइटलमा के गर्छु भने मेरो यो जुन टाइटल छ, टाइटलमा चाहिँ म के गर्छु भनेपछि आईडी और क्लास, आईडी एन्ड लेख्दा राम्रो होला है, और चाहिँ हैन एन्ड लेख्नुपर्छ। आईडी एन्ड क्लास, आईडी एन्ड क्लास को बारेमा चाहिँ आज हामीहरु एकदम फुल एक्सप्लोर गर्ने छौं है। अब म तपाईहरुलाई के भन्छु भने तपाईहरु कति क्लासमा पढ्नुहुन्छ, क्लास त नभनौं, तपाईहरु क्लासकै इक्जाम्पल लिऊँ न त है। तपाईहरु एउटा एजुम गर्नुस्, एउटा इक्जाम्पल जो कि एउटा बच्चा, कुन बच्चा भनेपछि एउटा राम नामको बच्चा 10 क्लासमा पढ्छ। अनि एउटा अर्को आयो हाम्रो हरि, के त हरि नामको बच्चा 10 क्लासमा पढ्छ है। हरि नामको बच्चा र राम नामको बच्चा चाहिँ 10 क्लासमा पढ्छ। क्लास अनि यो पनि के रहेछ त क्लास, 10 क्लास। राम नामको बच्चा 10 क्लासमा पढ्छ, हरि नामको बच्चा पनि 10 क्लासमा पढ्छ। म पनि बच्चा हो है, तर पनि यिनीहरुलाई बच्चा भन्दा त सुहाउँदैन, म पनि बच्चा हो। त्यही पनि केही छैन, राम नामको बच्चा पनि 10 क्लासमा पढ्छ, हरि नामको बच्चा पनि 10 क्लासमा पढ्छ। तर के हुन्छ भने यिनीहरुको जुन यो क्लास छ नि 10 क्लास, यो पनि हो, राम पनि 10 क्लास हो, हरि पनि 10 क्लास हो। राम पनि 10 क्लास हो, हरि पनि 10 क्लास हो है। तर तपाईहरुले के बुझ्नु पर्छ भने आईडी डिफरेन्ट हुन्छ। यानी कि यिनीहरुको रोल नम्बर, लाइक रामको रोल नम्बर 3 छ भने यसको रोल नम्बर पनि 3 हुँदैन। सेम क्लासमा है, सेम क्लासमा यसको रोल नम्बर पनि 3 हुँदैन। बुझ्नुहुन्छ है। हरिको रोल नम्बर अब लाइक तपाईहरु मान्नुस् 56 हो, रामको रोल नम्बर 3 हो भने यो चाहिँ 3 भनेको के हो त आईडी हो, अनि 56 भनेको पनि आईडी हो। यो चाहिँ एउटा युनिक आइडेन्टिफायर हो क्या। लाइक 3 रोल नम्बर भनेपछि तपाईले कसलाई मात्र चिन्नुहुन्छ त 10 क्लासमा, रामलाई चिन्नुहुन्छ। अनि 56 रोल नम्बर भनेपछि तपाईले कसलाई चिन्नुहुन्छ, हरिलाई चिन्नुहुन्छ। बुझ्नुहुन्छ है मैले भनेको।
हो त्यही डिफ्रेन्ट हुन्छ हाम्रो आइडी र क्लासमा। अब क्लास हामी कतिखेर प्रयोग गर्छौं, आइडी हामी कतिखेर प्रयोग गर्छौं भन्दाखेरि म हजुरहरुलाई के भन्छु भने क्लास चाहिँ हाम्रो HTML मा कहिले प्रयोग हुन्छ भने जब हामी एउटै प्रोपर्टीलाई विभिन्न ठाउँमा लाइक असाइड भन्ने एउटा एलिमेन्ट हुन्छ, प्याराग्राफ भन्ने एउटा एलिमेन्ट हुन्छ, हो त्यसमा लगाउन चाहन्छौं भने एउटै प्रोपर्टी लाइक कलर इज इक्वल टु रेड, कलर नामको प्रोपर्टी म चाहिँ एउटा असाइडमा नि लगाउँछु एउटा प्याराग्राफमा नि लगाउँछु भने म त्यतिखेर क्लासको युज गर्छु है। अब यो खासै भाषण सुन्दाखेरि राम्रो हुँदैन, म सिधै प्र्याक्टिकल देखाउँछु है। प्र्याक्टिकल कस्तो देखाउँछु भने एउटा म लिन्छु प्याराग्राफमा म के लेख्छु भने आई एम अ PARAGRAPH प्याराग्राफ लेखिसकेपछि म एउटा डिभ बनाउँछु। डिभ भित्र म के लेख्छु भने आई एम अ डिभ लेखिसकेपछि अब हामीले यिनीहरुको क्लास कसरी दिने त? क्लास कसरी दिने हेर्नुस् है। तपाईहरुले यता लेख्नु पर्ने हुन्छ क्लास लेखिसकेपछि मैले लाइक तपाईहरु एजुम गर्नुस् कि p को क्लास चाहिँ प्याराग्राफको क्लास चाहिँ मैले रेड दिए, अनि त्यसपछि मैले हाम्रो जुन यो डिभ छ नि डिभ को क्लास पनि मैले रेड दिए। अब तपाईहरुलाई म के देखाउँछु भने लाइभ प्रिभ्यू ओपन गर्छु। पहिला लाइभ प्रिभ्यू ओपन गरिसकेपछि यस्तो इन्टरफेस आइरहा है, हेर्न सक्नुहुन्छ तपाईहरुले। यस्तो जुन आई एम अ प्याराग्राफ भइरहा अनि आई एम अ डिभ हामीले जुन यता लेखेको थियौं त्यही आइरहेको छ है। अलिकति मेरो ल्याङ्ग्वेजमा आइरहा हुन्छ तर आइरहेको छ भाइ। नेपाली अलिअलि बोल्न आउँदैन है, तर नि केही छैन, ठिकै छ, सिक्ने हो। हरेक कुरा सिकेर मात्र थाहा हुन्छ। सो दैट म नेपाली पनि सिकिनै रहेछु यसै गरी। ओके, नेपाली त अलि हाम्रो ल्याङ्ग्वेजमा र नेपाली ल्याङ्ग्वेजमा अलिकति डिफ्रेन्ट हुन्छ क्या। नेपालमा त म नेपालमै बस्ने हो, तर भनौँ न अलिकति डिफ्रेन्ट हुन्छ हाम्रो ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज। सो दैट अलिकति नेपाली प्योर नेपाली बोल्न चाहिँ आउँदैन, त्यही पनि ट्राई गरिरहेको छु तपाईहरुलाई राम्रो भाषामा राम्रो ल्याङ्ग्वेजमा जुन यो नलेज दिइरहेको छु त्यही नै ठुलो कुरा हो है। अब मैले के भनेको थिएँ भने अब आउनुस् है, तपाईहरु के गर्नुस् टाइटलको तल स्टाइल ट्याग लगाउनुस् त। स्टाइल भित्र चाहिँ तपाईहरुले के गर्नुस् भने डट रेड लेख्नुस् त। अब डट रेड किन लेखे भन्ने कुरा अहिले प्लिज यो स्टाइल भित्र मैले जे लेखेको छ नि त्यो कुरालाई अहिले प्लिज छोड्दिनुस् त। अहिले प्लिज मैले CSS पढाएको छैन, यदि CSS पढाएको छ भने चाहिँ यो कुरालाई हेर्दा राम्रो हुन्थ्यो भने अहिले मैले CSS पढाएको छैन भने यो कुरालाई छोड्दिनुस्। अहिले जस्ट म यो आइडी र क्लासको डिफरेन्स यसको कन्सेप्ट म तपाईहरुको दिमागमा बसाल्न चाहन्छु। तो अब म के गर्छु भने डट रेड लेखिसकेपछि यसको जुन यो ब्याकग्राउन्ड कलर छ, ब्याकग्राउन्ड कलर म दिन्छु रेड। ब्याकग्राउन्ड कलर रेड दिइसकेपछि हेर्न सक्नुहुन्छ के भयो त हाम्रो दुवैको जुन हाम्रो डिभ थियो, जुन हाम्रो प्याराग्राफ थियो, यो दुवैको ब्याकग्राउन्ड कलर रेड भयो। यो के को कारणले भयो त? यो भनेको हाम्रो क्लासको कारणले। के को कारणले? क्लासको कारणले। यदि मैले यता आइडी दिएको थिए भने लाइक आइडी चाहिँ मैले यता चाहिँ आइडी चाहिँ मैले के दिएको थिए भने ग्रीन दिएको थिए, ग्रीन है। अनि मैले यता आइडी के दिएको थिए आइडी मैले यता दिएको थिए ब्लू है, ब्लू दिएको थिए भने अब म के गर्छु भने आइडी को लागि यस्तो गर्नुपर्ने हुन्छ। अहिले यो कुराहरुलाई छोड्नुस् है प्लिज। मैले भनिसके यो कुरा मैले अहिले जुन यो CSS मा कुराहरु लेखिरहेको छु नि त्यो कुरालाई अहिले प्लिज छोड्नुस्। जब हामी CSS पढ्छौं तब चाहिँ यो कुराहरु काम लाग्छ। अहिले चाहिँ म यो आइडी र क्लासको डिफरेन्स यसको बेसिक कन्सेप्ट तपाईहरुको माइन्डमा चाहिँ म सेट गर्न चाहन्छु सो दैट मैले CSS युज गर्न परिरहेको छ है। ग्रीनमा चाहिँ म के दिन्छु भने यसको जुन यो कलर छ यसलाई चाहिँ म दिन्छु ग्रीन। कलर ग्रीन गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो जुन यो प्याराग्राफको कलर चाहिँ ग्रीन भइसकेको छ। हेर्न सक्नुहुन्छ है हाम्रो प्याराग्राफको कलर चाहिँ ग्रीन भइसकेको छ। अब तपाईहरुले के भन्नुहुन्छ भने तँलाई प्याराग्राफको नि स्पेलिङ आउँदैन भनेर भन्नुहुन्छ है। तर के गरौँ अलिकति टाइपिङ स्पिड भएपछि बुझ्नुहुन्छ है मैले भनेको टाइपिङ स्पिड छ अलिकति चेपिन्छ नि त स्पिड है। ओके त्यही हो कुरा चाहिँ है। हाम्रो यो कोड चाहिँ यति नै हो है। अब हेरौँ त यता हाम्रो के भएको छ भने हाम्रो जुन यो प्याराग्राफको ब्याकग्राउन्ड चाहिँ रेड छ तर कलर चाहिँ ग्रीन छ। यो कसरी भयो त? किन यो जुन ब्याकग्राउन्ड कलर ग्रीन छ
सरी कलर ग्रीन छ किन हाम्रो डिप ट्यागमा चाहिँ छैन भनेर भन्नुहुन्छ है हजुरहरूले। जुन यो हाम्रो प्याराग्राफ मा कलर चाहिँ ग्रीन छ किन हाम्रो यो डिप ट्यागमा कलर ग्रीन छैन भनेर भन्नुहुन्छ भने म के भन्छु भने आईडी भनेको यसै कामको लागि हो, युनिक आइडेन्टिफायर हो। हामीले आईडी ग्रीन भनेर जस्ट यो प्याराग्राफ ट्यागलाई मात्र चिन्छौँ। यो डिप ट्यागको हामीले चिन्दैनौँ। ग्रीन आईडी ग्रीनले हामी डिप ट्यागको हो भनेर हामी चिन्दैनौँ। हाम्रो HTML ले चिन्दैन डिप ट्यागको हो भनेर। बुझ्नुहुन्छ है मैले भनेको? डिप ट्यागको हो भनेर यसले ग्रीनले चिन्दैन। ग्रीनले त जस्ट यसलाई चिन्छ भने प्याराग्राफ चाहिँ मेरो आईडी हो, मेरो मतलब बुझ्नुहुन्छ है मैले भनेको? यो प्याराग्राफले के भन्छ भने आईडी मेरो आईडी ग्रीन हो, ग्रीनले अरूकोलाई नि चिन्दैन। डिपलाई थाहा छैन ग्रीन के हो है, डिपलाई थाहा छैन कि ग्रीन के हो, ग्रीनलाई थाहा छैन डिप के हो, तर ग्रीनलाई थाहा छ कि प्याराग्राफको हो अनि प्याराग्राफलाई थाहा छ कि ग्रीनको हो। भनेको मतलब तपाईहरुलाई मैले अघि एउटा इक्जाम्पल दिएको थिएँ नि, लाइक एउटै क्लासमा जुन छ नि एउटै क्लासमा रोल नम्बर सेम हुँदैन। किन हुँदैन? किनकि तिनीहरुको त्यो भनेको एउटा युनिक आइडेन्टिफायर हो। रोल नम्बर 1 भनिसकेपछि हामीले फर्स्ट बोयलाई मात्र चिन्छौं, रोल नम्बर सेकेन्ड भनेपछि हामीले सेकेन्ड बोयलाई मात्र चिन्छौं, रोल नम्बर थर्ड भनिसकेपछि हामीले थर्ड बोयलाई मात्र चिन्छौं भन्ने त्यस्तै कुरा हो क्या यो भनेको। आईडी ग्रीन भनिसकेपछि हामीले प्याराग्राफलाई मात्र चिन्छौं। डिप भनिसकेपछि आईडी र क्लासमा डिफरेन्ट त्यही हो। तपाईहरुले हेर्न सक्नुभयो क्लास भनेको हामी मल्टिपल एलिमेन्टहरुलाई दिन सक्छौं भने आईडी भनेको एउटालाई मात्र दिन सक्छौं। आईडी भनेको युनिक आइडेन्टिफायर हो। अब तपाईहरुले के भन्नुहुन्छ भने ओके, अब तपाईहरुले के भन्नुहुन्छ भने आईडी चाहिँ लाइक यसको जुन हाम्रो आईडी ब्लू छ नि हामीले यसलाई ग्रीन पनि त दिन मिल्छ भनेर भन्नुहुन्छ होला है। भन्न खोजेको नि ठीक हो, आईडी हामी अरूलाई पनि दिन सक्छौं। रोल नम्बर एउटै क्लासको रोल नम्बर 2 गर्न मिल्छ तर हामी गर्दैनौं। हामी एउटै रोल नम्बर लाइक एउटै दुईटा विद्यार्थीको 2 रोल नम्बर राख्नु छ भने एउटाको 2 अर्कोको पनि 2 गर्न मिल्छ तर हामी गर्दैनौं। किन गर्दैनौं? किनकि आईडी भनेको आईडी हो क्या, एउटालाई मात्र दिइने कुरा हो। तर तपाईहरुले हेर्न सक्नुभयो आईडी ग्रीन यता दिँदाखेरि आईडी ग्रीन यता दिँदाखेरि यो चाहिँ के भयो भने दुवैमा एलाउ हुन्छ। तर हामी यो गर्दैनौं। किन गर्दैनौं त भनेपछि हामीले रुल्स अनुसार जानुपर्छ। हामी रुललाई ब्रेक त गर्न सक्छौं, ब्रेक गर्छौं है। हामी स्कुलको रुल्सहरु हुन्छ लाइक हल्ला नगर्ने, त्यो रुललाई हामी ब्रेक त गर्छौं तर एक्ज्याक्टलीमा त्यो रुल त रुलै हो नि है। हामीले रुललाई हल्ला गरे पनि हामीले फलो त गरिरहेछौँ। हुन्छ नि टिचर आएपछि गुड मर्निङ भन्ने दायाँ बायाँ हैन, रुललाई ब्रेक गर्न नि मिल्छ तर हामी फलो गर्दा अझै राम्रो। बुझ्नुहुन्छ है मैले भनेको? त्यही हो आईडी र क्लासको कन्सेप्ट भनेको। हामीले रुललाई ब्रेक गर्न नि मिल्छ तर हामी ब्रेक गर्दैनौं। त्यही हो, हामीले आईडी कहिले नि दुवै एलिमेन्टको सेम आईडी कहिले नि दिदैनौं। प्लिज मेरो कुरालाई सुन्नुस् है तपाईहरु, प्लिज मेरो फेसमा फोकस गर्नुस्। अब तपाईहरु के भन्नुस् भने क्लास भनेको मल्टिपल एलिमेन्टहरुलाई दिन मिल्छ, लाइक प्याराग्राफको एउटै क्लास हुन सक्छ, अनि त्यसपछि डिपको एउटै क्लास हुन सक्छ, अनि त्यसपछि असाइडको एउटै क्लास हुन सक्छ। तर आईडी भन्ने कुरा जस्ट एउटा एलिमेन्टमा मात्र हुन्छ, अरु एलिमेन्टमा हामीले दिन मिल्दैन। दिन त सकिन्छ तर हामी दिदैनौं। दिन त सकिन्छ तर हामी दिदैनौं। हामी रुललाई फलो गर्छौं, हामी रुललाई ब्रेक गर्दैनौं, हामी अनडिसिप्लिन काम गर्दैनौं। आई थिंक आई गट द पोइन्ट। यही हो हाम्रो कन्सेप्ट है आईडी र क्लासको। तर हामी सबैभन्दा पहिला के गरौँ भने यो आईडी हामीले जुन दुवैमा ग्रीन दिएको छ नि हामी दिदैनौं यसरी। अनि म यसलाई आईडी के दिन्छु भने ब्लू नै दिन्छु, BLUE। हामी रुललाई ब्रेक गर्दैनौं। फेरि पनि भन्छु हामी आईडी दुवै एलिमेन्टको एउटै दिन सक्छौं तर हामी दिदैनौं। क्लास भनेको चाहिँ हामीले मल्टिपल एलिमेन्टहरुमा लगाउन नि मिल्छ। बुझ्नुहुन्छ है मैले भनेको? अनि त्यही हो हाम्रो जुन यो प्लेलिस्ट रहेको छ हेर्न सक्नुहुन्छ। हाम्रो प्लेलिस्ट जुन हाम्रो खतरा लाइक राम्रो भिडियोहरु आइ नै राख्छ अनि एकदमै खुसी लाग्छ भिडियोहरु बनाउँदाखेरि। तर कतिखेर के हुन्छ भने माइकहरु बिग्रिन्छ अनि डबल दुईचोटी रेकर्डिङ गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ। तर पनि केही छैन, मेरो हाई एनर्जीका साथ मैले भिडियोहरु अपलोड गरि नै राख्छु। सो दैट तपाईहरुले जति सक्दो सपोर्ट गर्नु होला हाम्रो च्यानललाई। अनि मैले हेरेको थिएँ नेपाली वेब डेभलपमेन्ट कोर्स वेब डेभलपमेन्ट कोर्स इन नेपाल कति छ त है हेरौँ है एकचोटी युट्युबमा। वेब डेभलपमेन्ट इन नेपाल हेर्छु है पहिला। ओके, टेक्नोलोजी च्यानलबाट चाहिँ
हाम्रो वेब डेभलपमेन्टको पुरै सिरिज रहेको छ। ठिक छ तर यो भनेको धेरै पुरानो भइसकेको रहेछ है, 5 इयर्स एगोको हो। म तपाईहरुलाई लेटेस्ट नलेज दिइरा छु, अहिले भइरहेको 2080 को नलेज चाहिँ मैले दिइरा छु। यो चाहिँ 5 इयर्स अगाडिको हो। सो दैट तपाईहरुले यदि मेरो पढाएको राम्रो लाग्दैन भने ठिकै छ, बट मैले आफ्नो बेस्ट ट्राई दिइरा छु के मैले आफ्नो बेस्ट ट्राई दिएर चाहिँ यो पुरै कोर्सहरु बनाइरा छु। सो दैट तपाईहरुले सपोर्ट गर्नुपर्ने हुन्छ है। सपोर्ट नगरे पनि अब के भन्ने त, अब सपोर्ट त गर्नै पर्छ गाइज हैन। जति तपाईहरुको सपोर्ट त्यति मेरो इफोर्ट हुन्छ क्या, बुझ्नुहुन्छ है मैले भनेको। जति तपाईहरुको सपोर्ट त्यति मेरो इफोर्ट। सो दैट तपाईहरुले जति सक्दो च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई प्रेस गरेर लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला। आज नै यति नै। बाई बाई, टेक केयर।